안녕하세요 여러분. नमस्कार यहाँहरुमा म बालाजु बाइपासमा अवस्थित ग्यालेक्सी कोरियन ल्याङ्ग्वेज सेन्टरको कोरियन भाषा प्रशिक्षक प्रकाश नेपाली म आज तपाईहरुलाई 27 च्याप्टर यानी कि इसिप छिल्गुवाको बारेमा अध्ययन गराउन गइरहेको छु। यसको शीर्षक कोरियनमा शीर्षकलाई चाहिँ ख्वाजे भनिन्छ। यसको ख्वाजे चाहिँ अधिगा आफू सिम्निका भन्ने छ। अधि भनेको कुनै ठाउँ जनाउने भयो र आफुदा भन्ने भवमा चाहिँ सी र उसी लगाई उच्च आदरार्थी बनाएर यसमा क्वेशन फर्म फनिका र सिम्निका भन्ने जोडिएको छ। त्यसरी यो अधिगा आफू सिम्निका बनाइएको छ। यसको नेपालीमा अर्थ चाहिँ तपाईलाई कहाँ दुखेको छ भनेर क्वेशन गरिएको छ। र तल चाहिँ हाक्सेप आन्ने यो हाम्रो स्टडी गाइड भनेको छ। जानकारी सिकाइको यो जानकारी चाहिँ लर्निङ अब्जेक्टिभ छ। फर्स्टमा लर्निङ अब्जेक्टिभ्स भनेको चाहिँ कोरियनमा हाक्सेप मुख्य हुने भयो, सिकाइको उद्देश्य हुने भयो। टकिङ अबाउट कन्डिसन भनेको छ। कन्डिसन भनेको चाहिँ कोरियनमा छोगन हो। यो छोगन थेस मारहागी अथवा यसलाई चाहिँ छोगन मारहागी पनि भनिन्छ कोरियनमा। अर्को चाहिँ आस्किङ एन्ड एन्सरिङ क्वेशन अबाउट सिम्पटम्स भनेको छ। छङसाङ मुत्क थेदाभागी भन्ने हुने भयो कोरियनमा। यो चाहिँ छङसाङ भनेको लक्षण भयो र मुत्ताबाट मुत्क सोधेर चाहिँ थेदाभागी भनेको चाहिँ जवाफ दिने भन्ने भयो। ग्रामर मुम्पमा चाहिँ हामीलाई यो च्याप्टरमा सिकाउन खोजेको मुम्पप चाहिँ म्यन र उम्यन भन्ने छ, जसले चाहिँ नेपालीमा अर्थ चाहिँ भने भन्ने हुन्छ। यसको नेपालीको अर्थबाट पनि हामी बुझ्न सक्छौं कि म्यन र उम्यनले चाहिँ एउटा छोगन जनाउने रहेछ। छोगन भनेको चाहिँ शर्त भयो, शर्त जनाउन प्रयोग गर्ने ग्रामर भयो यो। अर्को फ्युप छ या फ्युप फनिका र अर्को के त सुम्निका भन्ने छ, जसले चाहिँ केही कुरा सोध्नको लागि नरम भएर फर्मल ठाउँमा चाहिँ औपचारिक कुराहरू गर्दाखेरि चाहिँ केही कुरा सोध्नको लागि चाहिँ फनिका र सुम्निका लगाउने यसको नियम छ। त्यस अनुसार बनाउने कुरा भयो। अर्को फनिदा र सुम्निदा कुनै पनि कुराको जवाफ दिँदा अथवा कुनै पनि कुरालाई बयान गर्दाखेरि चाहिँ प्रयोग गर्ने ग्रामर हो यो चाहिँ। अर्को भोकाबुलरी एन्ड एक्सप्रेसन भनेको छ। थानामित फेन भन्ने भयो कोरियनमा। यो चाहिँ मेडिकल सेन्टर्सको बारेमा दिएको छ। मेडिकल सेन्टर भनेको चाहिँ फ्याङ्वन हुने भयो। र अर्को चाहिँ ट्रिटमेन्ट भनेको छ। ट्रिटमेन्ट भनेको चाहिँ छिर्यो हुने भयो। छिर्यो भनेको चाहिँ उपचार, जसको अर्को फिसुतान माल चाहिँ उइर्यो भने पनि हुन्छ। त्यसैगरी अर्को इन्फर्मेसन एन्ड कल्चर भनेको छ। छाङ्बो मित मुन्हा भन्ने भयो कोरियनमा। यो चाहिँ युजफुल फोन नम्बर भनेको छ। यसको चाहिँ कोरियनमा जसलाई चाहिँ कोरियनमा युङहाङ छनाबनु भनिन्छ। युजफुल फोन नम्बर छ, यसको बारेमा दिएको छ। अब हामी तल अलिकति यसलाई क्रसरलाई सारेर हेरौँ। अब यसको यो थेवा इललाई हेरौँ। डायलग 1 मा हेरौँ हामी यसमा चाहिँ लिहान र थुआन बीच दुईजना बीचको थेवा छ, कन्भर्सेसन दिएको छ। म पहिला यसको थेवालाई पढ्नेछु र यसको ब्रिफिङ गर्नेछु, त्यसपछि अडियो सुनाउनेछु तपाईहरुलाई, ध्यान दिएर सुन्नु होला। यसमा लिहानले पहिला प्रश्न गरेको छ। थुआनसी भनेको छ थुआनजी खदङ्गे वेगुरेयो भनेको छ। खत्ता भनेको चाहिँ हिँड्नु भयो जी। खन्नुन्गे भयो। खन्नुन्गे यसलाई चाहिँ खत्ताबाट बनाइएको छ, निन्गे लगाइएको छ। या नेकुरा भन्ने अर्थ लाग्छ चाहिँ हिँड्ने, हिँडाइ। वेगुरेयो किन यस्तो हो भनेको छ। खन्नुन्गे वेगुरेयो हिँडाइ किन यस्तो भएको भनेको छ। र थुवाले चाहिँ यसको जवाबमा चाहिँ फाल्मोगी चुम आफायो गोलीगाँठो अलिकति दुख्या छ भनेर भन्यो यसले। र फेरि लिहानले चाहिँ फाल्मोगुल पिङ्ग हानियो गोलीगाँठो मर्केको होइन। पाल्ली फ्याङ्गोने खाबोसयो भनेको छ। छिट्टै हस्पिटलमा जानुहोस् भनेको। खाबोसयो भनेको चाहिँ यो भिएससीसँग अ आ य ए फोदा भन्ने एउटा ग्रामर हुन्छ, त्यसलाई जोडेर बनाएको हो। खादाबाट खा, फोदाबाट फेरि सेयो र उसेयो भन्ने ग्रामर लगाएर सेयो लगाएर जानुहोस् बनाएको छ। त्यसले चाहिँ कुनै पनि कुराको अनुभव लिनु भन्ने कुरा बुझाउँछ चाहिँ जानुहोस् भनेर भनेको छ। र फेरि थुवानले चाहिँ यसमा इ खन्छ भनेको चाहिँ नजिक भयो। इ खन्छ फ्याङ्गनी इसयो
भनेर उसले प्रश्न गरेको छ, सोधेको छ। खिन्छको अर्को फिस्तानमा चाहिँ इङ्गुन भन्ने पनि हुन्छ र अर्को चाहिँ छुब्यान भन्ने पनि हुन्छ। यो वरिपरि अथवा नजिकै हस्पिटल छ भनेर त्यसले प्रश्न गरेको छ। लिहानले त्यसको जवाफमा चाहिँ छियाचल्यक खिन्छए छङह्याङ वेगागा इसयो भनेको छ। यो छियाचल्यक भनेको चाहिँ सबवे ट्रेनको स्टेसनको नजिकमा चाहिँ छङह्याङ वेगागा भनेको चाहिँ हाट जोड्ने विभागलाई चाहिँ कोरियनमा छङह्याङ वेगा भनिन्छ। यो हाट जोड्ने विभाग छ त्यहाँ छ भने जस्तै चाहिँ जवाफ दिएको छ। र फेरि अर्को थुआनले फेरि यसमा चाहिँ जवाफ दिएको छ नेल आछिमेदो भोलि बिहान पनि आफू म्यान दुख्यो भने यदि यसले चाहिँ सत राखे एउटा आफुदा भन्ने जुन भब छ त्यसमा चाहिँ म्यान र ओम्यान मध्ये चाहिँ म्यान लगाउनु पर्ने हुन्छ किनकि यो भवेल एन्डिङ हुन्छ। आफुदाको दा फाल्दाखेरि चाहिँ आफू म्यान दुख्यो भने चाहिँ खाबल के हो भनेको चाहिँ जाने छु भनेको छ। यो फ्युचर टेन्समा छ। खोमा भयो भनेर उसले धन्यवाद दिएको छ सजेसन दिएको कारणले गर्दाखेरि। अब यहाँ हामी जुन यसले हाइलाइट गरेको कुरा छ यो खे भनेको के रहेछ त भन्ने कुरा हुन्छ। यो खसी इक्वल टु खे भनेको छ। यो अर्को युज्ड मेनली इन कोलिक्युल स्पिच भनेको छ। यो कोलिक्युल भनेको चाहिँ स्थानीय अथवा फ्यामिलियर ल्याङ्ग्वेज भनेको हो। यो खे भन्ने चाहिँ फ्यामिलियर ल्याङ्ग्वेजमा मात्रै प्रयोग गरिन्छ भनेको, जुन फर्मल हुन्छ त्यस्तो ठाउँमा चाहिँ प्रयोग गरिन्न भनेको। अर्को कुरा यहाँ खसी इक्वल्स टु खे भनेको छ। यो खसीको ठाउँमा खे राख्न सकिन्छ अथवा खेको ठाउँमा खसी राख्न सकिन्छ भन्न खोजेको हो। यहीँ पनि हामीले चाहिँ थुनान्सी खन्नुन खसी वेगुरेयो पनि भन्न सकिन्थ्यो भन्ने कुरा भयो। अब यहाँ दिएको एक्जाम्पलको कुरा हेरौँ हामी। थप एक्जाम्पलको कुरा हाङ्गक उम्सिगल मान्देन गे भनेको छ। यहाँ कोरियन खानेकुरा बनाउने कुरा हिम्दु रह्यो भनेको चाहिँ गाह्रो छ भनेको छ। र अर्को फेरि मुरुल मानी मासी नुन्गे खङ्गाङे छुवायो भनेको छ। यहाँ चाहिँ नुन्गे लगाएको छ चाहिँ पानी धेरै पिउने कुरा चाहिँ खङ्गाङे स्वास्थ्यमा राम्रो हुन्छ भनेको। यहाँ इङ्ग्लिसमा पनि दिएको छ ड्रिङ्किङ अ लट अफ वाटर इज हेल्दी भनेर दिएको छ। अब नेक्स्ट अर्को त्यस्तै गरी खुन्छ भन्ने कुरालाई यहाँ दिएको छ। खुन्छ भनेको के रहेछ त भने नियर, जसको अर्को फिस्तानमाल चाहिँ छुब्यान भन्ने पनि हुन्छ र इङ्गन भन्ने पनि हुन्छ। यहाँ यसले एक्जाम्पल पनि दिएको छ। उरी छिप खुन्छ ए सिक्ताङ्गी मानायो भनेको छ। हाम्रो घर नजिक रेस्टुरेन्ट धेरै छ। इङ्ग्लिसमा पनि दिएको छ देयर आर मेनी रेस्टुरेन्ट्स नियर माई हाउस भनेको छ। अर्को भेसा खुन्छ ए उनीहङ्गी इस्सायो, कम्पनीको नजिक छुब्यान खुन्छ भनेको छुब्यान पनि भन्न सकिने भयो। भेसा छुब्याने उनीहङ्गी इस्सायो यसरी पनि भन्न सकिने भयो। इज देयर अ ब्याङ्क नियर द कम्पनी भनेर यहाँ क्वेसन मार्क भएको कारणले गर्दाखेरि चाहिँ क्वेसनमा बनाइएको छ। अब म तपाईँहरूलाई यसको अडियो सुनाउने छु, ध्यान दिएर सुन्नुहोला। 27과 어디가 아프십니까? 대화 1. 부한 씨, 걷는 게 왜 그래요? 발목이 좀 아파요. 발목을 삔 거 아니에요? 빨리 병원에 가보세요. 이 근처에 병원이 있어요? 지하철역 근처에 정형외과가 있어요. 내일 아침에도 아프면 가볼게요. 고마워요. यहाँसम्म भयो। अब हामी तल नेक्स्ट पेजमा जाऊँ। नेक्स्ट पेजमा चाहिँ यसैको थेवा सुनेर चाहिँ हामीले यहाँ क्वेसन गरेको छ, के कुरा क्वेसन गरेको छ यसलाई हेरौँ हामी।
थिमानन अधिक आफायो भनेर क्वेसन गरेको छ। अर्को 2 नम्बरको क्वेसन E1 मा चाहिँ नि छङयाङ वेक्वागा अदिए इस्सयो भनेको छ। छङयाङ वेक्वा चाहिँ कहाँ छ भनेर भनेको छ। यसले जवाफ यसको थेदाप अथवा छङदा पनि यहाँ दिएको छ। फाल्मोगी आफायो यसको गोलीघाटामा दुखेको हो। अनि यो छियाचल य खन्चाए इस्सयो यो छङयाङ वेक्वागा अदिए इस्सयो भने चाहिँ छियाचल य खन्चाए इस्सयो भन्ने चाहिँ यसको जवाफ हुने भयो। अब हामी नेक्स्ट पेजमा जाम। नेक्स्ट पेजमा चाहिँ यसले एउटा थप पिक्चर पनि दिएको छ। यसलाई हामीले ध्यान दिएर हेरौँ यहाँ किन के भयो भनेर भनेको र यो चाहिँ डक्टरबाट गएको कुरा छ। अब हामी आहुई इलमा हेरौँ भोकाबुलरी इलमा हेरौँ। यसले चाहिँ फ्याङ्गनको बारेमा दिएको रहेछ। फ्याङ्गन चाहिँ उइवन पनि भनिन्छ त्यसलाई चाहिँ। फ्याङ्गनको अर्को फिस्तानमाल चाहिँ उइवन पनि हुने भयो। फ्याङ मात्रै भन्यो भने चाहिँ रोग हुन्छ। फ्याङ्ग्युन भन्यो भने चाहिँ फेरि रोगको जीवाणु अथवा कीटाणु भन्ने हुन्छ। र फ्याङले चाहिँ बोतल पनि जनाउने भयो। फ्याङले चाहिँ अर्को रोग भन्ने पनि जनाउने भयो। यो फ्याङमा 1 लगाएर एउटा ठाउँ जनाउने भयो। मेडिकल सेन्टर हस्पिटल हुने भयो। अब यहाँ तल दिएको पिक्चरहरू छ हामी यसलाई एकचोटि पिक्चरहरूलाई हेरौँ। नेगवा भनेको छ इन्टरनल मेडिकल क्लिनिक भनेको चाहिँ भित्री अन्तरङ्ग विभाग भन्छ त्यसलाई चाहिँ नेपालीमा। भित्री रोग सम्बन्धी उपचार गर्ने कसलाई पेट दुख्यो यस्तो ज्वरो आयो यस्तो भने चाहिँ हामी नेगवामा जानु पर्यो। अर्को चाहिँ छङयाङ वेक्वा भनेको छ यो भनेको चाहिँ हात जोड्ने विभाग हो। कसैको खुट्टा मर्क्यो खुट्टा भाँच्यो हात खुट्टा हड्डी सम्बन्धी केही काम भयो अथवा केही बिरामी भयो भने चाहिँ हामी छङयाङ वेक्वामा जानुपर्ने हुन्छ। अर्को छ छिक्वा भनेको चाहिँ दन्त विभाग दाँत रोग विभाग हो। र यो चाहिँ दाँतमा केही समस्या भयो भने चाहिँ जाने ठाउँ भयो हस्पिटलको। अर्को चाहिँ आङ्वा भनेको छ आँखा सम्बन्धी उपचार गर्ने विभाग चाहिँ आङ्वा भयो। अर्को चाहिँ इबी इन हुवा भनेको छ नाक कान र घाँटी सम्बन्धी उपचार गर्ने विभाग। ख्वा भनेको चाहिँ विभाग भयो त्यो चाहिँ नि इबी इन हुवा भयो। अर्को नेक्स्टमा चाहिँ फिबुवा भनेको छ। फिबुवा भनेको चाहिँ यो चाहिँ छाला सम्बन्धी केही समस्या भयो भने जाने डिपार्ट अथवा विभाग भयो। त्यसै गरी अर्को साम्बुइङ्गवा भनेको छ। साम्बुइङ्गवा भनेको चाहिँ प्रसुति सम्बन्धी उपचार गर्ने विभाग भयो। अर्को सोआगवा भनेको छ। सोआगवा चाहिँ बालरोग विभाग भयो। बच्चाहरू बिरामी हुँदाखेरि चाहिँ उपचार गर्न लाने ठाउँ भयो। अब हामी तल नेक्स्टमा हेरौँ। यसले चाहिँ यहाँ हामीलाई केही कुरा अभ्यासको लागि दिएको रहेछ। यो कुराहरू हामी एकचोटि हेरौँ। क्रिमल फोगो यो चित्र हेरेर चाहिँ अल्माजुन फेहनुल अल्माजुन भनेको अवल्लिनुन सुहाउने अथवा मिल्ने फेहन भनेको एक्सप्रेसन अथवा भनाइ। यङ्गर हास्यो भनेको छ जोडा मिलाउने भने भयो। यो मान्छेको चाहिँ घाँटी दुखेको जस्तो छ त्यस कारणले गर्दा यो चित्रले चाहिँ यसको घाँटी दुखेको देखाएको छ। यो मान्छे जानुपर्ने चाहिँ कहाँ हो त भने इबी इन हुगामा हो जुन चाहिँ थिगुत भन्ने ठाउँमा छ। यसमा मिल्ने भयो। मैले यहाँ एरोले देखाइरहेको छु तपाईँहरू हेर्नु होला। यसको चाहिँ दाँत दुखेको छ। यो E1को चित्रमा चाहिँ दाँत दुखेको छ त्यस कारणले यो मान्छे चाहिँ जानुपर्छ छिग्वामा जुन चाहिँ लिउल भन्ने ठाउँमा छ तल लास्टमा फाइलमा। अर्को साम्बनमा चाहिँ यो मान्छे चाहिँ प्रेग्नेन्ट भएको देखाएको छ त्यस कारणले यो चाहिँ साम्बुइङ्गवामा जानुपर्ने हुन्छ। नियनमा छ यो। अर्को साबनको चाहिँ यसको खुट्टामा प्लास्टर गरेको छ। खिप्सुल हारा भनेको प्लास्टर गर्नुभयो। यसको खुट्टामा चाहिँ प्लास्टर गरेको कारणले गर्दाखेरि यो चाहिँ छङयाङ वेक्वासँग मिल्ने भयो। यङ्गर गर्दाखेरि चाहिँ मिल्ने भयो। यसको छङदाप एन्सर पनि तल दिएको छ यहाँ दिएको छ। तपाईँहरू भागिन गर्न सक्नुहुन्छ चेक जाँच गर्न सक्नुहुन्छ। अब हामी त्यसपछि नेक्स्ट पेजमा जाम। नेक्स्ट पेजमा चाहिँ मुम्पप इल छ। ग्रामर 1 मा चाहिँ म्यान र उम्यान भन्ने दिएको छ। यो म्यान र उम्यानले चाहिँ शर्त जनाउने भयो। कुनै पनि कुराको शर्त छोगन जनाउने भयो। यो चाहिँ भिएसटीमा लगाइन्छ। भिएसटी भवेल एन्डिङ र लिउल एन्डिङ भयो भने चाहिँ म्यान प्रयोग गरिन्छ र लिउल बाहेक अन्य कन्सोनेन्ट एन्डिङ भयो भने चाहिँ उम्यानको प्रयोग गरिन्छ। यहाँ तल पनि यसको बारेमा दिएको छ हामीलाई। छाउम कन्सोनेन्ट उम्यान र मोम भवेल र
र लिउल छाउम भयो भने नि म्यान प्रयोग गर्ने भनेर भनेको छ। इक्तामा इल्गु म्यान यो चाहिँ कन्सोनेन्टिङ भयो, त्यसकारणले गर्दा उमेन जोड्नु पर्ने भयो, पढ्यो भने हुने भयो। मान्नादाको मान्ना म्यान भेटियो भने सालदाको सालम्यान हुने भयो। यो चाहिँ कन्सोनेन्ट एन्डिङ भए पनि लिउल एन्डिङ हुँदा चाहिँ म्यानको प्रयोग गर्ने भनेको भयो। यसको नियमको बारेमा भयो। अब यहाँ भएको थेवाको बारेमा एकचोटि हामी हेरौँ। यसले ग्रामरलाई थप प्रष्ट पार्ने कोसिस गरिएको छ। आइगा अझै बुथ यरी मानि नायो भनेर भनेको छ। बच्चालाई चाहिँ हिजोदेखि ज्वरो धेरै आयो भनेर भनेको छ। सी नाले जवाफमा चाहिँ आइगा आफू म्यान बच्चा बिरामी भयो भने सो आगवाए खाबोसेयो भनेको छ। कहाँ जानु पर्यो त? यो चाहिँ बालरोग विभागमा जानुहोस् भनेको छ। गई हेर्नुहोस् अथवा जानुहोस् भनेको छ। अर्को फेरि खाम्गिए खल्यस्तयो रुगा लाग्यो रे सी यागल मगुमेन खेन्छानाजिल कयो या यी यागल थुसयो भनेको छ। यागल मगुमेन औषधि खायो भने यहाँ अलिकति यसलाई कलर डिफ्रेन्ट कलर गरिदिएको छ, किनकि हामीलाई सिकाउन खोजेको ग्रामर भनेकै त्यही म्यान र उमेन भनेको भन्ने हो। यदि यागुल मगुमेन औषधि खायो भने चाहिँ खेन्छाना जिल्कयो भन्छौ। खेन्छान्था भनेको ठिक हुनु भन्ने हुन्छ। यसमा चाहिँ अजिदा आजिदा यजिदा र हेजिदा लगाएर चाहिँ कुनै पनि कुराको परिवर्तन हुँदा फ्यानवा भनेको चाहिँ परिवर्तन हो। परिवर्तन हुने अवस्था जनाउन चाहिँ त्यो ग्रामर प्रयोग गरिन्छ। यसमा त्यही ग्रामर प्रयोग गरिएको छ। खेन्छाना जिल्कयो ठिकै हुनेछ। लिउल्कयो र उल्कयो भन्ने जुन फ्युचरको फर्मेट छ, जुन चाहिँ मिरे सिजेको फर्मेट छ, त्यसलाई यहाँ प्रयोग गरिएको छ। यी आगो थुसे यो औषधि खानुहोस् भनेको छ। अब तल अलिकति हामी हेरौँ। यहाँनिर चाहिँ when combined with irregular verbs such as जब चाहिँ यो म्यान र म्यान चाहिँ इरेगुलर भर्बसँग जोडिन्छ, जस्तो छुप्ता टु बी कोल्ड को चाहिँ थप्ता, अर्को चाहिँ गर्मी हुनु, मेप्ता पिरो हुनु, यस्तो आयो। यो भिएसटी को अन्तमा चाहिँ फ्युब अथवा ब आयो भने चाहिँ त्यस्तो बेलामा चाहिँ यी के हुन्छ भने इट इज युज्ड इन फर्म अफ छु म्यान झाडो भयो भने, थाउ म्यान गर्मी भयो भने, मेउ म्यान पिरो भयो भने। यसरी ब हटाउने नियम हुन्छ इरेगुलर भर्बको। त्यसैको बारेमा यसले कुरा गरेको हो। यहाँनिर अरू थप कुराहरू दिएको छ। थौ म्यान एयर खनुल खेस्यो भनेको छ। गर्मी भयो भने एयर खनुल खस्यो, एसी चाहिँ खोल्नुहोस् भनेको छ। त्यसै गरी अर्को चाहिँ खा र नाबिजको कन्भर्सेसनमा सामुसिरी छुम्ने हो भनेको छ। अफिस चाहिँ जाडो रहेछ नि, यो ने हो भनेको चाहिँ अचम्म हर्ष विस्मात व्यक्त गर्दाखेरि प्रयोग गर्ने ग्रामर भयो। सामुसिरी त्यो अफिस चाहिँ अफिस छुम्ने हो भनेको छ। जाडो रहेछ नि भनेले छुम्यान जाडो भयो भने चाहिँ सर्त भयो। यदि जाडो भयो भने चाहिँ जाडो हुने चाहिँ त्यसको सर्त भयो। यदि जाडो भयो भने चाहिँ मुनुल थादुल्कायो भनेर उसले अनुमति माग्यो। यो ढोका बन्द गरौँ कि भनेर चाहिँ अनुमति माग्यो। मुनुल थात्तामा लिउल्कायो र उल्कायो भन्ने ग्रामर हुन्छ, जसले चाहिँ अनुमति माग्दाखेरि प्रयोग गर्ने ग्रामर भयो। थादुल्कायो बन्द गरौँ कि भन्ने यसले चाहिँ क्वेसन गरेको छ। अर्को फेरि तलमा उम्सिगी मेउमेन खानेकुरा पिरो भयो भने माल्सुमासयो भन्नुहोस् अथवा बताउनुहोस्, प्लिज टेल मी भनेर चाहिँ भनेको छ। यसबाट पनि हामीले बुझ्यौँ कि म्यान र उमेनले चाहिँ एउटा शर्त जनाउने रहेछ। अब हामी तल जाऊँ। यसले यहाँ केही प्र्याक्टिस गर्नको लागि हामीलाई केही क्वेसनहरू दिएको रहेछ। यसलाई हामी प्र्याक्टिस गरी हेरौँ। इभनमा फिङ्खाने मान्नन फेन फोगेस खल्ला म्यान उमेन सायोङ हेस प्रयोग गरेर चाहिँ मुन्जाङ्गुल त्यो वाक्यलाई वानसङ हास्यो भनेको छ। वानसङ हादा भनेको चाहिँ कम्प्लिट गर्नु। त्यसको अर्को फिस्तानमाल चाहिँ माछिदा पनि हुन्छ है। अर्को चाहिँ यसको फिस्तानमाल माछिदा हुने भयो। अर्को यहाँ हामी यसको बारेमा हेरौँ। इल्बनमा खाम्गिए डट यहाँ चाहिँ खाली ठाउँ छ। नेग्वाए खाबोसेयो भनेको छ। कहाँ जानु पर्यो त? चाहिँ नेग्वामा जानुहोस् भनेको छ। खाम्गिए खल्लिदा भन्ने एउटा भव हामीले छान्नु पर्यो। खल्लिदाको दा हटाएर यसमा म्यान लगाउने कि उमेन लगाउने भन्दाखेरि यसमा चाहिँ भवेल इन्डिङ हुने भएको कारणले गर्दाखेरि म्यान लगाएर खाम्गिए खल्ली म्यान नेग्वाए खाबोसेयो भन्नु पर्यो। चाहिँ
खल्लिदा भन्ने मिल्ने भयो। यसमा चाहिँ यसमा हामीले मेन र मेन लगाएर खल्ली मेन गराउनु पर्ने हुन्छ। त्यसैगरी इभनमा अल्गुरे मोगा अनुहारमा केही नादा भन्ने वर्ड छ, यहाँनिर भब छ, केही आउनु भयो, नाम्यन गर्नु पर्यो, यसलाई चाहिँ मेन लगाउनु पर्यो। अल्गुरे मोगा नाम्यन फिबुगाए खाबोसेयो भनेको छ, यो छाला रोग विभागमा जानुहोस् भने भयो। अर्को थारिगा फुरजिदा भन्ने छ, अर्को बाँकी रहेको यही नै हो। यसमा फुरजिदाको दा अडार हामीले यसमा मेन लगाउनु पर्ने हुन्छ, फुरजिम्यन यदि खुट्टा भाँच्यो भने चाहिँ। छङ्याङ वेको आए खाया हेयो, यो हाडजोरी विभागमा जानु पर्छ भने आयो। खादा भन्ने भबमा चाहिँ दा अडार बाँकी रहेको भिएसटीमा अया आया यया र हेया भन्ने जुन ग्रामर हुन्छ जसले चाहिँ नु पर्छ अनिवार्यतालाई अथवा कामप्रति जोड दिने कुरालाई जनाउँछ, त्यो ग्रामर जोडिएर बनाएको छ खाया हेयो भन्ने छ। अब यसको चाहिँ छङदाप यानि कि एन्सर पनि यहाँ तल दिएको छ, तपाईहरु भागिन गर्न सक्नुहुन्छ। अब हामी तल अरु कुरा केही कुरा दिएको छ यसले, त्यसलाई हेरौँ हामी। युयोङ हान फ्यन भनेको छ, अघि मैले माथि पनि भनेको थिएँ युयोङ हान भनेको उपयोगी युजफुल एक्सप्रेसन भयो। जे आमुगना छाल मगयो भनेको छ, म जे पनि राम्रोसँग खान्छु अथवा मिठो मानेर खान्छु भनेको हो यो। अब खाराना दुईजना बीचको यहाँ कन्भर्सेसन यानि कि थेवा दिएको छ। छोवा हानुन हाङ्गुक उम्सेगी मोयो भनेर उसले क्वेसन गरेर रहेछ। छोवा हादा भनेको चाहिँ मन पराउनु भयो, छोथा भनेको राम्रो हुनु, छोआ हादा भनेको चाहिँ मन पराउनु, छोआ हानुन मन पर्ने, हाङ्गुक उम्सेगी भनेको छ कोरियन खाना, मोयो के हो भनेर उसले क्वेसन गरेको छ। जवाफ भन्नाले चाहिँ आमुगना छालमा गयो, जे पनि म राम्ररी खान्छु, यसको मतलब उसलाई सबै कुराहरू थाहा भनेको सबै भयो, मोदु भने सबै भयो, सबै खानेकुरा चाहिँ उसलाई मन पर्दो रहेछ भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। अब हामी नेक्स्ट पेजमा जाम। नेक्स्ट पेजमा चाहिँ थेवा ई को बारेमा रहेछ। थेवा ई लाई हेरौँ हामी। यसमा पनि भएको कुराहरू म ब्रिफिङ गर्नेछु र फेरि अडियो सुनाउनेछु, ध्यान दिएर सुन्नु होला। विसा छ, यसमा डाक्टर भयो, विसा भनेको डाक्टर भयो र अर्को चाहिँ थआन भन्ने व्यक्ति बीचको कन्भर्सेसन दिएको छ। यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने यो विसा भनेको एउटा चाहिँ डाक्टर हुने भयो र अर्को चाहिँ सेङ्गा अथवा मानिसको विचार भन्ने पनि हुन्छ। मैले भन्न खोजेको कुरा चाहिँ विसाको फिसुस्तानमा अर्को चाहिँ सेङ्गा अथवा विगेन भन्ने पनि हुन्छ। विसा भनेको एउटा डाक्टर त नर्मली हुने भइहाल्यो, अर्को चाहिँ विसाको मिनिङ भनेको चाहिँ सेङ्गा भन्ने पनि हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ विसाले भनेको छ अधिगा आफोसिम्निका, जुन हाम्रो शीर्षकमै थियो है, यसलाई यहाँ इङ्ग्लिसमा पनि दिएको छ, वाइ डु यु हर्ट भनेर दिएको छ, कहाँ दुख्यो तपाईलाई भनेर यसले क्वेसन गरेको छ। यो थुआन यो वान्जा चाहिँ थुआन रहेछ, वान्जा भनेको बिरामी भयो। यो थुआनले यसको जवाफमा चाहिँ अझै खेदाने छ, हिजो चाहिँ सिँढीबाट नमोजेस भनेको छ, नमोजिदा भनेको चाहिँ लड्नु, यसको अर्को फिस्तानमाल चाहिँ मुनजिदा पनि हुन्छ। अर्को यसको फिस्तानमाल के हुँदो रहेछ त मुनजिदा, अर्को पनि हुन्छ सुरजिदा। मुनजिदा, सुरजिदा र नमजिदा चाहिँ यसको फिस्तानमाल भयो। हिजो चाहिँ भर्याङबाट लडेर फाल्मगुल थाचेसयो, गोलीगाँठोमा थाचिदा भने चाहिँ चोट लाग्नु भयो, थाचेसयो चोट लाग्यो भने यसले जवाब दिएको छ। र फेरि उइसाले चाहिँ ओदी फोप्सिदा खोइ हेरौँ त भनेको छ। यसले चाहिँ ओदी भनेको कहाँ भइहाल्यो, चाहिँ फोदा भनेको हेर्नु, यसमा फसिदा र उप्सिदा लेट्स डु भन्ने फर्म चाहिँ प्रयोग गरेको छ, खोइ हेरौँ भनेको छ। यगिरुल नुरुम्यान, यगी भनेको यहाँ भयो, यगिरुल नुरुम्यान यहाँ चाहिँ दबायो भने निरुदा भनेको थिच्नु भयो। यसमा चाहिँ हामीले अहिले माथि सिकेको म्यान र उमेन भन्ने जुन सर्ट जनाउने ग्रामर छ त्यो युज गरिएको छ। नुरुम्यान थिच्यो भने चाहिँ अटोसुन्निका कस्तो भयो भनेर यसले क्वेसन गरेको छ। यसले फेरि थुआनले जवाब दिएको छ नमुआ पायो, ओहो धेरै दुख्यो भनेको छ। अब फेरि विसाले चाहिँ फाल्मगुल पियन्ने हो, गोलीगाँठो मर्केको रहेछ नि, मङ्नुन याक्वा खाने औषधि र
यो मंगनुन याक भनेको खाने औषधि भयो। वक्तामा चाहिँ निन लगाएको छ मंगनुन याक क्वा खाने औषधि र यो ग्वा भनेको चाहिँ र भन्ने भयो। फासु भनेको दुखेको ठाउँमा टाँस्ने टेपलाई चाहिँ फासु भनिन्छ, जुन चाहिँ हामीले 26 च्याप्टर यानि कि इसिप युक्वामा पनि अध्ययन गरेका थियौं। मंगनुन याक्वा फासुर छबाङे थिरेगेसम्निदा भनेको छ। छबाङादा भनेको चाहिँ डाक्टरले लेख्ने प्रिस्क्रिप्सन छबाङजङ भन्छ, त्यसलाई डाक्टरले निर्देशन गर्ने यो औषधि खानु भनेर निर्देशन गरेको कागजलाई चाहिँ नि निर्देशन गर्नुलाई चाहिँ छबाङादा भनिन्छ। छबाङे थिरेगेसम्निदा म लेखिदिनेछु, प्रिस्क्रिप्सन गर्नेछु। क्रेन्डे तर नि फाल्मगुल पियसुल्तेनन् यो गोलीबाटो मर्केको बेलामा चाहिँ पियसुल्ते लिउल्ते र उल्ते यो मर्केको बेलामा चाहिँ मानी खच्ची मालको धेरै नहिनोस् र अन्जासस्य हाम्निदा भनेको छ। यो चाहिँ बसेर आराम गर्नु पर्छ भन्ने भयो। यो मानी खच्ची मालगो भनेको छ। खत्ता भनेको हिँड्नु भयो। यो जिआन लगाएर नेगेटिभ बनाए जस्तै जी मालदा लगाएर पनि नेगेटिभ बनाइन्छ, त्यसै गरी यसलाई नेगेटिभ बनाएको छ। खच्ची मालगो अनि गो जोडिएको छ नहिँड्ने र आन्जास चाहिँ अस आशा यसो लगाएको त्यसमा चाहिँ बसेर चाहिँ सुया हामिदा आराम गर्नु पर्छ। क्रिगो अनि थप कुरा अरु केही थप कुरा पनि छ भन्दाखेरि चाहिँ क्रिगो भन्ने ग्रामर अथवा कन्जक्सन जोडिन्छ। चिम्जिल हेजुरुन गसी छसुमिदा भनेको छ। चिम्जिल भनेको चाहिँ सेक्ने गर्ने सेक्ने कुरा चाहिँ चिम्जिल हेजुरुन गसी सेक्ने कुरा। यो हेजुनुन गसीको सानो चाहिँ हेजुनुन गे लगाउन पनि सकिन्छ, जुन कुरा हामीले माथि पनि सिकेका थियौं। हेजुनुन घसी छसुमिदा राम्रो हुन्छ भनेको छ। र फेरि थुवाले चाहिँ ने आल्केसमिदा हजुर बुझे भन्ने कुरा छ। यसमा हामीले अलिकति थप कुराहरू के अध्ययन गरौँ, जुन यो छबाङ हादा भनेको छ नि, छबाङ हादाको अर्को फिस्तान माल चाहिँ म्याङन्याङ हादा पनि हुने भयो। यसको अर्को फिस्तान माल के हुने भयो त म्याङन्याङ हादा। त्यसै गरी अर्को छबाङ हादाको चाहिँ छिसी हादा पनि यसको अर्को फिस्तान माल हुन्छ। छिसी हादा भने र छबाङ हादा भने चाहिँ आपसमा फिस्तान माल भयो। अब यसमा हामीलाई यसले सिकाउन खोजेको जुन थप कुरा छ त्यसको बारेमा हेरौँ। यहाँनेरि अदि फोप्सिदा भनियो रातो अक्षरले पाल्गन खिल्जारो सुनुन, यसलाई हामी एकचोटि हेरौँ है त। रातो अक्षर लेखेकोलाई चाहिँ अदि फोप्सिदा लेट्स सी भनेको छ। युज्ड बिफोर चेकिङ समथिङ भिजुअल्ली, हेरेर केही कुरा चेक गरौँ भन्ने अर्थमा प्रयोग गरिन्छ भनेको अहिले चाहिँ अदि फोप्सिदा खोइ हेरौँ हेरी मानी नानेयो भनेको छ। ज्वरो धेरै आएछ नि भने भयो। अर्को चाहिँ अदि फोप्सिदा खोइ हेरौँ खिरिमुल छाम छाल खुरेन्नेयो भनेको छ। चाहिँ खिरिमुल छाम भनेको साँच्चै भयो। खिरिमुल साँच्चै चाहिँ छाल राम्रो, खुरेन्नेयो राम्रो बनाउनु भएर छ नि भनेर यसले भनेको भयो। त्यसै गरी अर्को खिरन्दे भन्ने कुरा छ, यसलाई हामी हेरौँ। खिरन्दे भनेको के रहेछ, बाइ द वे भनेको रहेछ। खिरन्दे भनेको के रहेछ त भन्दाखेरि बाइ द वे तर नि भने जस्तै भयो। यो चाहिँ युज टु चेन्ज द टपिक भने भयो। एउटा कुरा गर्दा गर्दै त्योसँग प्रसङ्ग परिवर्तन गरेर भन्दाखेरि प्रयोग गर्ने ग्रामर हो यो चाहिँ। युज टु चेन्ज द टपिक अर से समथिङ कन्ट्रारी टु द फर्स्ट सेन्टेन्स भनेको छ। यसको हामीले दिएको एकचोटि इक्जाम्पल हेरौँ हामी। रिहान्सी अझै थोवा जस खोमावयो भनेको छ। हिजो तपाईँले हेल्प गरिदिनु भयो धन्यवाद भनेको छ। खिरन्दे फेरि यसले चाहिँ खिरन्दे भन्ने युज गरेपछि अब प्रसङ्ग चेन्ज हुनु पर्यो। लियान्सी थोङसेङुन योजो मोह्यायो, यहाँ चाहिँ सहयोग गरिदिएकोमा धन्यवाद, तपाईँ र मसँगै खाना खाउँला यस्तो भनेर प्रसङ्ग नजोडिकन तर नि लियान्सी थोङसेङुन योजो मोह्यायो भन्नुले प्रसङ्गै परिवर्तन गरेको छ। यस्तो अवस्थामा चाहिँ खुरन्दे भन्ने कन्जक्सन प्रयोग गरिन्छ। तर नि लियान्सीको भाइ चाहिँ आजकल के गर्नुहुन्छ भने यसले क्वेसन गरेको छ। फेरि अर्को चाहिँ नानुन नुक्के छामुल छायो, म चाहिँ ढिलागेरी सुत्छु भनेको छ। खिरन्दे तर ने फाङ छिङ्गुनुन इल्चिक छायो, अपोजिट कुरा। तर मेरो फाङ छिङ्गुनुन मेरो
कोठाको साथी चाहिँ इल्चिक छायो, चाँडै सुत्छ। इल्चिक भनेको सबेरै पनि हुन्छ र अर्को चाहिँ चाँडै भन्ने पनि हुने भयो। अब हामी नेक्स्ट पेजमा जाम। यही सरी, यस्तो नेक्स्ट पेजमा नगइकन हामी यसको चाहिँ अडियो सुनौँ। 대화 2. 어디가 아프십니까? 어제 계단에서 넘어져서 발목을 다쳤어요. 어디 봅시다. 여기를 누르면 어떻습니까? 아, 너무 아파요. 발목을 삐었네요. 먹는 약과 파스를 처방해 드리겠습니다. 그런데 발목을 삐었을 때는 많이 걷지 말고 앉아서 쉬어야 합니다. 그리고 찜질을 해주는 것이 좋습니다. 네, 알겠습니다. अच्छा, अब अडियो सुनिसकेपछि हामी अर्को नेक्स्ट पेजमा जाम। नेक्स्ट पेजमा चाहिँ यसैको यही हामीले थेवा सुनेर यहाँ यसले केही क्वेसनहरू गरेको छ, त्यसलाई हेर्न एकचोटि हामी 11 मा चाहिँ थुआनन वे फाल्मुगुल थाचेसयो भनेर यसले क्वेसन गरेछ। थुआनको चाहिँ किन गोलीकाटोमा चोट लाग्यो भनेको छ, यो चाहिँ हामीलाई थाहा छ र यो चाहिँ खेदानेछ नमजस भन्ने चाहिँ यसको आन्सर हुने भयो। 11 मा चाहिँ फाल्मुगी थाचेसुल्तेनन्, यो गोलीकाटोमा चोट लागेको बेलामा चाहिँ अथो के हो भनेर के गर्नुपर्छ भनेर छ। यो चाहिँ हामी धेरै नहिँड्ने, आराम गर्ने भन्ने कुरा भयो। मानी खच्ची मालको अन्दाज सुया हेउ भने त्यसको छङदाप यानि कि आन्सर हुने भयो। यहाँनिर यसको आन्सर पनि दिएको छ, खेदानेछ नमजस फाल्मुगुल थाचेसयो भनेर 11 को यसको छङदाप भयो। अर्को 11 को चाहिँ मानी खच्ची मालको अन्दाज सुया हेउ, बसेर आराम गर्नु पर्छ भन्ने हुने भयो। अब चाहिँ हामी नेक्स्ट पेजमा जाम। नेक्स्ट पेजमा चाहिँ अभिको बारेमा रहेछ। अभि छिर्यो ट्रिटमेन्ट उपचार हुने भयो। यसको अर्को फिस्तनमाल चाहिँ उइर्यो भन्ने पनि हुने भयो, उइर्यो। अब हामी यसको तल दिएको पिक्चरहरू हेरौँ एकचोटि। यो चाहिँ जाँचमा आउन सक्ने खालको क्वेसनहरू पनि आउन सक्छ यस चित्रहरूबाट। छिरेरुल हादा टु ट्रिट उपचार गर्नुभयो। यहाँ चाहिँ चित्रमा डाक्टरले चाहिँ चेक गरिरहेको छ। अर्को चाहिँ छुसारुल मात्ता सुई लगाउनु, फिरुल पनि मात्ता हुने भयो पानीमा रुच्नु, छुसा पनि के हुने भयो त मात्ता, थाप पनि के हुन्छ मात्ता, जवाफ मिल्नु, एन्सर मिल्नु हुने भयो। अर्को चाहिँ थोदुगुल मात्ता पनि हुन्छ चोर्नु, यो पनि हुने भयो। थोदुक भनेको चोर भयो, थोदुगुल मात्ता भनेको चाहिँ चोर्नु भयो। थोदुक छुसा, त्यसपछि अर्को चाहिँ थाप फी के हुने भयो त तीनटै मात्ता हुने भयो। यो चाहिँ ख्वाङ्गे इन्गन थान छान्नमा आउन सक्ने क्वेसन भयो। त्यसपछि अर्को चाहिँ सुसुरादा भनेको छ। सुसुरादा भनेको चाहिँ अपरेसन गर्ने भयो, जुन चाहिँ हामी ओटी भन्छौँ, अपरेसन थिएटर भन्ने जस्तै सुसुरादा अपरेसन गर्नुभयो। यो चाहिँ अर्को यागुल मक्ता औषधि खानु, यो सबै चाहिँ छिर्योसँग ख्वाङ्गे इन्गन थान हो, यिनीहरू सबै उपचारसँग सम्बन्धित शब्दहरू हुन्। सदगुल हादा जुन चाहिँ निसंक्रमण गराउनु भयो। अर्को चाहिँ याङ्गुरुल फारुदा औषधि, यो मलम चाहिँ दल्ने भयो। अर्को फेन्दुरुल फुचिदा ह्यान्डिप्लास टाँस्ने भयो। फासरुल फुचिदा, यो फासु पनि के हुने भयो त फुचिदा भन्ने हुने भयो। अर्को चाहिँ यहाँनिर दिएको छ चिम्जिरुल हादा सेक्ने कुरा भयो। अर्को चाहिँ फुङ्देरुल खाम्दा, यो ब्यान्डेज बेर्ने। अर्को छुमुरुदा भनेको चाहिँ मसाज गर्ने, छुमुरुदा भयो। अर्को खिप्सिरुल हादा भनेको चाहिँ प्लास्टर गर्ने भन्ने हुने भयो। अब हामी यसलाई अलिकति कसर सारेर हेरौँ। यहाँनिर यसलाई हामीलाई चाहिँ केही प्र्याक्टिस गर्नको लागि केही कुरा दिएको रहेछ, यसलाई हेरौँ हामी। यहाँनिर 11 मा क्रिमे मानुन पेनल फोगिएछ, फोगी भनेको तल दिएको छ यहाँनिर शब्दहरू। फोगिएछ खोल्ला नउसेयो, सानेर चाहिँ राख्नुहोस् भनेको छ, नत्तालाई उसेयो लगाएर नउसेयो बनाएको हो यहाँनिर। 11 मा चाहिँ यो चित्र हेरेर चाहिँ सदगुल हादा हो, यो निसंक्रमण गराएको। 11 को चाहिँ फुङ्देरुल खाम्दा भयो। साम्बनको चाहिँ छुसारुल मात्ता सुई लगाएको भयो। साबनको चाहिँ यो फासरुल फुचिदा, यो फास टिप टाँसेको भयो। अर्को ओभनको चाहिँ यो चाहिँ चिम्जिरुल हादा सेकेको भयो।
अर्को युगपनको चाहिँ हो चाहिँ छुमुरुदा, यो चाहिँ मसाज गरेको भयो। अब यसको छङदाप यहाँ दिएको छ, हामी चाहिँ यसलाई वागिन गर्न सक्छौँ, चेक गर्न सक्छौँ। अब हामी नेक्स्ट पेजमा जाम। नेक्स्ट पेजमा चाहिँ मुम्पप ई ग्रामर 2 को बारेमा दिएको छ। यो फनिका र सुम्निका भयो, जसले चाहिँ केही कुरा प्रश्न गर्दाखेरि प्रयोग गर्ने भयो, र अर्को चाहिँ फनिदा र सुम्निदा केही कुराको बारेमा बयान गर्ने अथवा जवाफ दिँदाखेरि प्रयोग गर्ने भयो। यहाँनिर इङ्ग्लिसमा दिएको छ, दिस इज अ टर्मिनेटिङ एन्डिङ एन्ड एडेड टु द स्टेम अफ a verb or adjectives and represents a formal एक्सक्लेसन भनेको छ। फर्मल कुराहरूलाई रिप्रेजेन्ट गर्नलाई, प्रतिनिधित्व गर्नलाई चाहिँ VST मा verb भए पनि एडजेक्टिभ भए पनि दुईटामा प्रयोग गर्ने भयो। therefore it is used when asking or explaining in a formal situation भनेको छ। यो चाहिँ कुनै कुरा सोध्दा र कुनै कुराको बयान गर्दा चाहिँ फर्मल सिचुएसन भनेको औपचारिक रूपमा चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा भयो। सच एज अ मिटिङ, जस्तै चाहिँ मिटिङ भयो, अर अ प्रेजेन्टेसन भनेको चाहिँ फाल्फियो। मिटिङलाई चाहिँ कोरियनमा वेबी भन्ने भयो, र अर्को प्रेजेन्टेसन भनेको छ, प्रेजेन्टेसन चाहिँ कोरियनमा फाल्फियो, घोषणा गर्दाखेरि चाहिँ प्रयोग गर्ने भनेको छ। अब यहाँनिर छाउम कन्सोनेन्डिङ भएको बेलामा सुम्निका क्वेसन गर्दाखेरि त्यसको जवाफ दिँदा अथवा बयान गर्दा चाहिँ सुम्निदा भन्ने प्रयोग गर्ने भयो। यहाँ मक्ताको मक्सुम्निका खायो भनेर क्वेसन गरे भयो, मक्सुम्निदा भनेको चाहिँ खाए भनेको भयो। अर्को फेरि मौम अथवा भवेल चाहिँ छाउम कन्सोनेन्ट ल्युल भयो भने चाहिँ फनिका प्रयोग गर्ने। त्यस्तो बेला चाहिँ तल भएको जुन ल्युल छ ललाई चाहिँ हटाउनु पर्ने हुन्छ, जुन चाहिँ इरेगुलर भर्बको नियम भयो। त्यसको बारेमा चाहिँ हामी ग्रामर क्लासमा अध्ययन गर्नेछौँ। यो फनिका र फनिदा भन्ने प्रयोग गर्ने। मान्नादाको मान्नाम्निका भयो, अर्को चाहिँ यो क्वेसन गरे भयो, यो चाहिँ अर्को मान्नाम्निदा चाहिँ जवाफ दिएको भयो। मान्दुलदा, मान्दुलदाको दा हटाउँदा बाँकी रहन्छ, मान्दुल VST को अन्तमा चाहिँ ल्युल छ यसको, र यतिखेर चाहिँ हामीले चाहिँ कन्सोनेन्डिङ भए पनि फनिका भन्ने प्रयोग गरिन्छ, र तल भएको त्यो ल्युल चाहिँ थाल्ला खादा भनेको चाहिँ हटाइन्छ। त्यसैले यो चाहिँ मान्दुम्निका हुने भयो, र अर्को मान्दुम्निदा। क्वेसन गर्दा मान्दुम्निका भयो, र जवाफ दिँदा मान्दुम्निदा हुने भयो। अब यहाँ दिएको एकचोटि थेवालाई हेरौँ हामी। खारा ना दुईजना बिचको थेवा छ यसमा। अथोके ओसेसुम्निका के कामले आउनुभयो, अथवा हाउ क्यान आई हेल्प यु भन्दाखेरि चाहिँ म तपाईँलाई के हेल्प गर्न सक्छु भनेर भन्ने कुरा चाहिँ कोरियनले चाहिँ ओथोके ओसेसुम्निका हुने भयो। र चाहिँ नाले खाम्गिए खलेस वासुमिदा, यो आउनुको कारण चाहिँ उसले बताइरहेको छ। रुवा लाएर आए भनेको छ, त्यही भएर अस आस यसको प्रयोग गरेको। खलिदामा खल्यस गराएको कारण चाहिँ यो आउनुको कारण, जसले चाहिँ रिजन जनाउँछ, चाहिँ रुवा लागेर आए भनेको भयो। अब अर्को चाहिँ छिगमबुत थाम हेवी इल्जाङ्गल माल्सुम थुरिगेसुम्निदा भनेको छ। म अबदेखि चाहिँ यसले चाहिँ फाल्फियो गरिरहेको छ, घोषणा गरेको छ। थाम हेवी इल्जाङ्गल अर्को अब अथवा पछि आउने नेक्स्ट हेवी भनेको मिटिङको कार्यतालिका, इल्जाङ भनेको कार्यतालिकालाई चाहिँ माल्सुम थुरिगेसुम्निदा बताउने छु। यहाँ चाहिँ माल्सुम थुरिदालाई थुरिगेस लगाएर फ्युचर बनाएको, त्यसमा चाहिँ सुम्निदा भन्ने चाहिँ जुन हामीले माथि पढेको ग्रामर छ त्यसलाई यहाँ युज गरेको छ, प्रयोग गरेको छ। अब हामी तल हेरौँ। यहाँ चाहिँ when combined with a noun it is used in the form of noun plus इम्निदा भनेको छ। VST सँग जोड्दाखेरि चाहिँ फनिदा र सुम्निदा भन्ने प्रयोग गर्ने। नाउन सँग जोड्दाखेरि चाहिँ इम्निदा र इम्निका। यदि क्वेसन गर्नु छ भने इम्निका, यदि जवाफ दिनु छ भने अथवा फाल्फियो गर्नु छ भने चाहिँ इम्निदा, सल्म्याङ गर्नु छ भने चाहिँ इम्निदा भन्ने कुरा भयो। छबुनी उरी साजाङनिम इम्निदा भनेको छ। छबुन भनेको उहाँ भयो, यो उहाँ चाहिँ हाम्रो साजाङनिम इम्निदा भनेको साउजी हुनुहुन्छ भने भयो। अर्को चाहिँ छे खोयाङुन मेरो गाउँ चाहिँ फान्दुङ इम्निदा भनेको चाहिँ फान्दुङ भन्ने हो भनेको छ। यसले चाहिँ हो भन्ने अर्थ दिने भयो। अब हामी नेक्स्ट पेजमा जाम। यसको चाहिँ नेक्स्ट पेज भन्दा नि अलिकति तल हेरौँ। यहाँनिर चाहिँ थेदोजक छाङ्बो भनेको छ। कन्स्ट्रक्टिभ फिचर्स, अरू यसको फिचर्स थप कुराहरू दिएको छ। यसमा चाहिँ
In Korean, a final ending has to be attached to a verb in order to a sentence. Interrogative भनेको चाहिँ क्वेशन भयो. Sentence in with फनिका र सम्निका, while फनिदा र सम्निदा. The final ending denote not only a type of sentence but also a degree of पोलाइटनेस भनेको छ. यसले चाहिँ द फाइनल एन्डिङ डिनोट नट ओन्ली अ टाइप, यसले चाहिँ किसिम मात्रै होइन कि यस्तो सेन्टेन्सले चाहिँ नि के पनि जनाउँछ अरे भन्दाखेरि यसले चाहिँ पोलाइटनेस, यसको नम्रतालाई पनि जनाउँछ भनेको छ. अब यसले दिएको यहाँ थप केही क्वेसनहरू दिएको छ, त्यसको बारेमा हामी अध्ययन गरौँ. यहाँ चाहिँ खेवारोको मानन थाबोलु खरुसेयो भनेको छ. अथोखे ओछेसुम्निका के कामले आउनुभयो भनेपछि छुसारुल माजासुम्निदा सुई राखे. अर्को फेगा आफूको सलसारुल हाम्निदा भनेपछि यसको थाप यानि कि जवाफ चाहिँ तपाईँ के कामले आउनुभयो भनेको ठाउँमा चाहिँ यो पेट दुखेको छ र पखला पनि लागेको छ भन्ने यसको आन्सर मिल्ने भयो. अर्को 2 मा चाहिँ फाल्मगुल पिम्यान गोलीगाठो मर्क्यो भने चाहिँ अथोके हे हाम्निका के गर्नुपर्छ भने यसले क्वेसन गरेको छ. इबी इन हुगाए खाया हाम्निदा नाक्कान घाटी विभागमा जाने हो कि छङ्याङ वेक्वाए खाबुनुन्गे थुसुम्निदा भनेको छ. यो चाहिँ हाट जोड्ने विभागमा जाने कुरा राम्रो हुन्छ भने भयो. छङ्याङ वेक्वाए खाबुनुन्गे थुसुम्निदा, त्यहाँ जाने कुरा चाहिँ राम्रो हुन्छ, हाट जोड्ने विभागमा जाने कुरा चाहिँ राम्रो हुन्छ भन्ने यसको छङ्दाप यानि कि आन्सर मिल्ने भयो. यहाँ यसले आन्सर पनि दिएको छ, हामी त्यसलाई वागिन गर्न सक्छौं. अब हामी नेक्स्ट पेजमा जाम. नेक्स्ट पेजमा चाहिँ वाल्तोङको बारेमा रहेछ, एक्टिभिटीको बारेमा रहेछ. ए फुगी छरम इयागी हे फोसेयो भनेको छ. यसले एउटा फुगी दिएको छ हामीलाई चाहिँ ए आन्सरको हामीले कुराकानी गर्ने भन्ने कुरा छ. खाना 2 जना बीचको कन्भर्सेसन छ. मोगी आफूम्यान घाँटी दुख्यो भने चाहिँ अदि ए खाया हाम्निका कहाँ जानुपर्छ, जुन हामीले चाहिँ माथि पढेको फनिका र सुम्निका जुन ग्रामर छ त्यो लगाएर यहाँ क्वेसन बनाइएको छ. इबी इन हुगाए खाया हाम्निदा नाक्कान घाँटी विभागमा जानु पर्छ भनेको छ यसले. अब त्यसै गरी हामीले चाहिँ इलबनको कसरी बनाउने भन्दाखेरि यसले चाहिँ यसलाई पेट दुखिरहेको छ चाहिँ फेगा आफूम्यान अदिए खाया हाम्निका भनेर क्वेसन गर्ने भयो. यो चाहिँ नेगवाए खाया हाम्निदा भने चाहिँ यसको आन्सर मिल्ने भयो. त्यसै गरी इबनमा चाहिँ थारिगा फुरजिम्यान, फुरजिदा भनेको चाहिँ खुट्टा भाँचिनु भयो. थारिगा फुरजिम्यान खुट्टा भाँच्यो भने अदिए खाया हाम्निका कहाँ जानुपर्छ भनेपछि चाहिँ यो चाहिँ छङ्याङ वेक्वाए खाया हाम्निदा, छङ्याङ वेक्वामा जानु पर्छ भन्ने भयो. छङ्याङ वेक्वा भनेको अर्थोपेडिक विभाग यानि कि हाड जोड्ने विभाग भयो. अर्को हामी सामबनमा हेरौँ. यहाँ ननी आफूम्यान अदिए खाया हाम्निका भनेर क्वेसन बनाउने भयो. यो चाहिँ आङ्ग्वाए खाया हाम्निदा आँखा विभागमा जानु पर्छ भने भयो. अर्को साबनको चाहिँ फिबुए मोगा नाम्यान, यो छालामा के आयो भने चाहिँ अदिए खाया हाम्निका भनेर क्वेसन बनाउने एउटा. अर्को चाहिँ जवाफमा चाहिँ फिबु ग्वाए खाया हाम्निदा, फिबु ग्वामा जानु पर्छ भन्ने भयो. यसले चाहिँ यहाँ छङ्दा पनि सबै दिएको छ, हामी वागिन गर्न सक्छौं. यहाँ हेर्न सक्छौं कि इलबन इबन सामबन साबन गरेर 4 दिएको छ. अब हामी नेक्स्ट पेजमा जाम. नेक्स्ट पेजमा चाहिँ छङ्बो भन्ने छ. छङ्बो भनेको चाहिँ जानकारी हो. यसको अर्को फिस्टनमा चाहिँ अन्ने भन्ने पनि हुन्छ. अब हामी यसको बारेमा अध्ययन गरौँ. यसको छङ्बोमा चाहिँ योगिगिन खुल्लजा विदेशी मजदुर, खुल्लजालाई चाहिँ अर्को फिस्टरमा चाहिँ नङदोङजा पनि भन्न सकिन्छ. नङदोङजा भनेको पनि मजदुर भयो. सेन्टर छिल्यो आने भनेको छ उपचारको जानकारी भनेको छ. सेन्टरको उपचारको जानकारी भनेको छ. के उपचार कहाँ के हुन्छ भन्ने कुराहरू भयो. यो चाहिँ ओइगुगिन खुल्लजा सेन्टर विदेशी मजदुर केन्द्रको छिल्यो आने उपचारको जानकारी भनेको भयो. तल यहाँ इङ्ग्लिसमा बयान गरिएको छ यसको बारेमा. द मेडिकल सपोर्ट प्रोग्राम अफर्ड बाई द
ग्लोबल माइग्रेन्ट सेन्टर भनेको छ। अब हामी यसको बारेमा हेरौँ। 서울 시내 서울 सहरभित्रको 외국인 근로자 센터에서도 외국인 근로자 विदेशी मजदुर 센터에서도 센터बाट पनि 외국인 근로자를 위한 विदेशी मजदुर रुल विहान नाउनसँग चाहिँ रुल विहान भन्ने प्रयोग गरिन्छ। चाहिँ ल्युल विहान र रुल विहान भन्ने प्रयोग गरिन्छ। चाहिँ विदेशी मजदुरहरूको लागि विहान भनेको को लागि भयो। वीडियो सर्भिस रुल उपचारको सेवालाई 제공하고 있습니다। उपलब्ध गराइरहेको छ। 제공하다 भनेको उपलब्ध गराउनु अनि 제공하고 있습니다 उपचार गराइरहेको छ। 서울 시내에 위치한 서울 सहरभित्र भएको अवस्थित 위치하다 भनेको अवस्थित हुनु लोकेटेड हुनु भन्ने हुन्छ इङ्ग्लिसमा। अवस्थित भएको 7개 भनेको चाहिँ 7वटा 외국인 근로자 센터에서도 विदेशी मजदुर केन्द्रबाट पनि नेगवा एसनुन भनेको छ चाहिँ सेन्टरमा चाहिँ नेगवा अन्तरङ्ग विभाग इबिइन हुवा नाकान घाटी विभाग छिगवा पुन्मान आनिरा यो दन्त विभाग मात्र नभएर पुन्मान आनिरा भनेको चाहिँ मात्र नभएर भन्ने भयो। हाम्बाङ छिल्योना भनेको चाहिँ यो चाहिँ चाइनिज पद्धतिको उपचार अथवा नारायणा भनेको अथवा भयो। छुङात कम्जिन काजी भनेको छ यो चाहिँ एग्रिगेट समग्रको उपचारसम्म चेकजाँचसम्म खानुङ हाम्निदा भनेको सम्भव छ भने भयो। 외국인 근로자라면 विदेशी मजदुर हो भने यदि विदेशी मजदुर हो भने चाहिँ नुगुना भनेको जोसुकै भयो। यो चाहिँ ना र यो चाहिँ इना भनेर जोडेर बनाइन्छ। चाहिँ नुगुना अन्जेना यस्तो हुने भयो। जहिलेसुकै जोसुकै यस्तो हुने भयो। 외국인 근로자 센터의 विदेशी मजदुर केन्द्रको वीडियो सर्भिस रुल उपचार सेवालाई इ용할 수 있습니다 प्रयोग गर्न सकिन्छ भनेको छ। अब हामी तल दिएको यो टेबललाई एकचोटि अध्ययन गरौँ। तल टेबलमा के कुराहरू भनिएको छ त्यसलाई हामी अध्ययन गरौँ। यहाँ टेबलको सुरुको कोलममा चाहिँ सेन्थम्याङ भनेको छ जुन सेन्टरको नाम भयो। त्यसपछि अर्को विछि त्यो सेन्टर चाहिँ कुन ठाउँमा लोकेटेड छ भनेको कुरा भयो। अर्को छिल्योइल उपचार गर्ने दिनको कुरा भयो। अर्को वीडियो छेवन नेयोङ यो उपचार गर्ने विषय कुन कुन कुराहरू उपचार गर्ने भन्ने कुरा भयो। अर्को सिसल भनेको छ फ्यासिलिटिज यसको सुविधाहरू के छ भन्ने कुरा भयो। अब यसलाई हामी 1 बाइ 1 पढ्दै जाऊँ। सङदोङ भन्ने ठाउँमा रहेछ एउटा सेन्टर चाहिँ सेन्टरको नाम रहेछ के अरे सेन्टरको नाम भयो यो सेन्थम्याङ सङदोङ भन्ने भयो। यो विछि चाहिँ कहाँ रहेछ भने सङदोङबु हुङ इक्तोङ भन्ने ठाउँमा रहेछ। फेक सासिप छिल थासी इसिप इ भयो यसको नम्बर भयो। यो अवस्थित ठाउँको नम्बर भयो। यो छिल्योइल चाहिँ यसको उपचार गर्ने दिन चाहिँ मेवल थुल्चे प्रत्येक महिनाको दोस्रो र नेच्चे इरोइल भनेको चाहिँ महिनामा 2 चोटि हुँदो रहेछ। मेवल थुल्चे र नेच्चे इरोइल महिनाको दोस्रो र त्यसपछि चौथो इरोइल आइतबार हुँदो रहेछ उपचार चाहिँ। यो चाहिँ अर्को चाहिँ फेरि वीडियो छेवन नेयोङ यो उपचार दिने विषयवस्तु चाहिँ के रहेछ भने यसमा चाहिँ नेगवा अन्तरङ्ग विभाग छिगवा यो दाँतको भयो। मुरियो छिल्यो फ्रीमा उपचार गर्ने अरे। अर्को सुसी सधैँ चाहिँ छुङा कम्जिन भनेको छ समग्रको चेक जाँच गर्ने। अर्को चाहिँ थोक्काम भेक्सिन छपछोक भनेको छ यो चाहिँ इन्फ्लुएन्जा विरुद्धको खोप भयो। अर्को चाहिँ सिसलमा चाहिँ थान्दोक सिसल भनेको छ। थान्दोक सिसल भनेको चाहिँ व्यक्तिगत सुविधा हुने भयो। अब अर्को नेक्स्ट चाहिँ खुम्छन भन्ने रहेछ यो सेन्थम्याङ चाहिँ सेन्टरको नाम। यो रहेको लोकेटेड यो भएको स्थान भयो खुम्छङ्गु खासान्दोङ फेक्सासिप्सा थासी साम भयो। यो चाहिँ छिल्योइल चाहिँ सुसी सधैँभरि हुन्छ अरे उपचार चाहिँ। र वीडियो छेवन नेयोङ विषयवस्तु चाहिँ फोगन्सो पोस्ट सम्बन्धी फ्याङवन यङ्गे भनेको हस्पिटलमा सँग सम्बन्धित यासङ वेगोगिन भनेको चाहिँ महिला विदेशी महिला फुइङवा भनेको छ। फुइङवा भनेको यो चाहिँ श्रीमती भयो। खम्जिन तिनीहरूको चेक जाँच गर्ने र विसेङ खेविक भनेको छ स्वास्थ्य अथवा जनजीवन सम्बन्धी
तालिम मित र विसेङ यङफुम जुन स्वास्थ्य अथवा जनजीवनमा आवश्यक पर्ने खुचुङजे छिवन भनेको छ। खुचुङजे भनेको चाहिँ यो खुचुङजे छिवन भनेको छ जुगाको औषधि भनेको हो। खुचुङजे भनेको जुगाको औषधिको सेवा दिने रे। र अर्को चाहिँ सिसलमा चाहिँ खासान छोङाप भनेको छ। खासान भनेको थप भयो, थप। त्यसपछि सावे फोक्चिगन ने भनेको छ सामाजिक कल्याण भित्र। यो सामाजिक कल्याण भित्र रहेर चाहिँ थप सहयोग पनि गर्ने भनेको हो। अर्को हामी सामबन नेक्स्टमा जाउँ। उन्फ्याङ भन्ने रहेछ, यो सेन्थाम्याङ भयो। उन्फ्याङगु नोकपन्दोङ भनेको छ। अनि सान यो इसिफाल थासी युग छ, यो चाहिँ ठाउँको नाम भयो। र छिल्योविल चाहिँ सुसी सधैँ हुँदो रहेछ। खिङ्गुप विरियो खिग्वाने भनेको छ आकस्मिक उपचारसँग सम्बन्धित चाहिँ थोङयक वाल्तोङ्गा भनेको छ। यो चाहिँ थोङयक भनेको चाहिँ दोभाषे चाहिँ एक नजानेको भाषा कन्भर्ट गर्ने भयो। थोङयक वाल्तोङ्गा। थेदोङ भनेको छ। थेदोङ भनेको चाहिँ साथै भन्ने हुन्छ। थेदोङ भनेको चाहिँ साथै भयो। अर्को खङ्गाङ खम्जिन्दुङ भनेको चाहिँ स्वास्थ्य चेक जाँच इत्यादि। छिवन थान्चे यङ्गे छिल्यो छिवन भनेको छ सेवासँग सम्बन्धित सामूहिक उपचार सेवा भनेको छ। अर्को यसमा चाहिँ नोकपन छोङाप भनेको छ। नोकपन भनेको चाहिँ आर्थिक सहयोग भयो। सावे फोक्चिगन ने भनेको छ सामाजिक कल्याण भित्र रहेर, त्यसको परिधिभित्र रहेर चाहिँ आर्थिक सहयोग पनि गर्ने भनेको भयो। अर्को चाहिँ खाङदोङ भन्ने ठाउँमा यो चाहिँ खाङदोङगु सङ्नेदुङ ओबेक फाल थासी इल भयो। उपचार चाहिँ सुसी भनेको सधैँ हुने भयो। युबाङ आम भनेको छ स्तन क्यान्सर खम्जिन चेक जाँच। र खङ्गाङ खम्जिन भनेको छ स्वास्थ्य सम्बन्धी चेक जाँच भयो। र यसको चाहिँ अर्को सिसलमा चाहिँ सङ्ने छोङाप भनेको छ। सङ्ने भनेको चाहिँ आवास भयो। सङ्ने भनेको आवासीय। सावी फोक्चिक्वान ने भनेको छ यो सामाजिक कल्याणभित्र रहेर चाहिँ आवासको पनि सुविधा दिने रहेछ। अर्को सङ्बोक भन्ने रहेछ। सङ्बोक भन्ने चाहिँ यो सेन्थाम्याङ भयो। सङ्बोकको हावल गोक्तोङ भनेको छ त्यो ठाउँको नाम भएपछि चाहिँ इबेक इसिप इ थासी ओ भनेर दिएको छ। यसको उपचार हुने छिल्यो हिल चाहिँ मेवल थुल्चे प्रत्येक महिनाको दोस्रो र नेच्चे इरोइल भनेको चाहिँ चौथो आइतबार, इरोइल आइतबार भयो। र विरियो छिवन नेयोङ यसको विषयवस्तु चाहिँ हाम्बाङ छिल्यो रहेछ। चाइनिज पद्धतिको उपचार छिगवा दाँत सम्बन्धी सुसी सधैँ चाहिँ छोङा कम्जिन खङ्गाङ खम्जिन भनेको छ। सधैँ चाहिँ छोङहाप कन्गाङ कम्जिन भयो। यो चाहिँ सधैँ चाहिँ के गर्ने रहेछ भने एग्रिगेटमा सबै स्वास्थ्य चेक जाँच गर्ने रहेछ। र यसको सिसलमा चाहिँ वल्गोक छोङाप भनेको छ। वल्गोक भनेको चाहिँ साङ्गीतिक सहयोग। सावी फोक्चिगन ने भनेको सामाजिक कल्याण भित्र भनेको छ। अब अर्को याङछन भन्ने रहेछ। याङछङ्गु मोक्तोङ खुबेक सामसिप इल भयो। र यसको छिल्यो इल चाहिँ मेवल नेच्चे इरोइल प्रत्येक महिनाको चौथो आइतबार भनेपछि मेवल प्रत्येक महिनामा एकपटक मात्रै गर्ने रहेछ। यो चाहिँ महिनाको एकपटक मात्रै गर्ने रहेछ। हाम्बाङ छिल्यो चाइनिज पद्धति अथवा यो चाहिँ आयुर्वेदिक उपचार। इबिन हुवा नाक कान घाँटी सम्बन्धी। नेगुवा अन्तरङ्ग। थुङ भनेको चाहिँ इत्यादि भयो। सुसी खङ्गाङ खम्जिन भनेको छ। यो भनेपछि चाहिँ सधैँ चाहिँ स्वास्थ्य चेक जाँच हुने रहेछ। अर्को सिम्बोक छोङाप भनेको छ लत्ता कपडा। सिम्बोक भनेको चाहिँ लत्ता कपडा भयो। सावी फोक्चिगन ने भनेको छ यो भनेको चाहिँ सामाजिक कल्याणकारी भित्र कल्याणभित्र भनेको। अर्को सौलमा रहेको यङदोङफो भन्ने भयो। त्यो चाहिँ ठाउँको नाम भयो। थाङसानदोङ युक्का इल थासी इ भनेको छ ठाउँको नाम ठेगाना दिएको भयो। मेवल थुल्चे प्रत्येक महिनाको दोस्रो र नेच्चे इरोइल चौथो आइतबारमा गरिने रहेछ। र यसको चाहिँ नि विरियो छिवन नेयोङ विषयवस्तु उपचार गर्ने विषयवस्तु चाहिँ हाम्बाङ छिल्यो चाइनिज पद्धतिको उपचार यानि कि आयुर्वेदिक उपचार। सुसी सधैँ चाहिँ फोगन्सो हेल्थको सम्बन्धित। थुङ यङ्गे छोङा कम्जिन भनेको छ सम्बन्धित। त्यससँग सम्बन्धित गरी एग्रिगेट समग्र खम्जिन चेक जाँच भयो। त्यसपछि थान्दोक सिसल भनेको चाहिँ व्यक्तिगत सुविधा पनि दिने रहेछ यसको सिसलमा चाहिँ। अब हामी
अलिकति यसलाई क्रसर तल सारेर हेरौँ। यहाँ तल के कुराहरू भनेको छ। ङुप साङवाङसी भने ङुप भनेको चाहिँ आकस्मिक, साङवाङ भनेको अवस्था भयो, सी भनेको समय। सी थोम फादल फादल खत भनेको छ सहयोग पाउने ठाउँ भनेको थोम फादल, सहयोग पाउने खत भनेको चाहिँ ठाउँ भन्ने भयो। अब हामी यसको बारेमा यहाँ अध्ययन गरौँ। अब हामी यहाँ तलको कुराहरू पढौँ। फामे खाप्चागी फ्याङ्गने, फाम भनेको राति भयो, खाप्चागी भनेको 81, जसको अर्को स्थानमा चाहिँ होल्चाक भन्ने हुन्छ। खाप्चागी होल्चाक फ्याङ्गने खाया हान्दाम्यान, यदि हस्पिटलमा जानुपर्ने भयो भने यसमा चाहिँ म्यान र उमेनको ठाउँमा चाहिँ न्युन्दाम्यान र उन्दाम्यान भन्ने अर्को ग्रामर छ, जुन चाहिँ नसोचेको कुरा यदि भयो भने भनेर अडी कल्पना गर्दाखेरि चाहिँ प्रयोग गर्ने ग्रामर भयो यो। अदिए थोमुल योछङ हेया हल्कायो भनेको छ, थोम भनेको सहयोग भयो, योछङ हादा भनेको चाहिँ कसैलाई केही कुराको रिक्वेस्ट गर्नु, योगु हादा, योछङ हादाको अर्को स्थानमा चाहिँ योगु हादा भन्ने पनि हुने भयो। योछङ हेया हल्कायो, कहाँ सहयोगको लागि चाहिँ अपिल गर्नुपर्छ त भनेर क्वेसन गरेको छ। फारो सिधै इलिलगुए छनवा हामेन थेम्निदा, सिधै चाहिँ 119 मा फोन गर्यो भने हुन्छ थेम्निदा। म्यान र उमेन थैदा भनेको चाहिँ भने हुन्छ भन्ने हुन्छ ग्रामर। छनवा हादामा छनवा हामेन थेम्निदा, फोन गर्यो भने हुन्छ। इलिलगु 119 चाहिँ इसिप सासिगान भनेको चाहिँ 24 घण्टा अथवा सुमुल्ने सिगान पनि भन्न सकिन्छ। जसलाई 24 घण्टा चाहिँ साम्बेक युक्सिप ओइल भनेको 365 दिन नै अन्जेदन्जी जहिले सुकै इयोङी खानुगान्निदा प्रयोग गर्न चाहिँ सम्भव छ अथवा सकिन्छ। क्रिगो अनि इगो सेसनन, यो ठाउँमा चाहिँ यङ इङ्ग्लिस भयो, छुङ्गुग चाइनिज भयो, इल्बोन भनेको चाहिँ जापानिज भयो, मङ्गोर भनेको मङ्गोलियन भाषा, भेतनाम भनेको चाहिँ भियतनामको भाषा, थिङ भनेको इत्यादि। थासतगे 5 वटा चाहिँ खुगरो राष्ट्रको भाषाद्वारा, उयो साङदाम भनेको उपचारको परामर्श, साङदाम भनेको परामर्श हो। सर्भिसहरू फादल सुइसुमिदा, सर्भिसलाई चाहिँ पाउन सकिन्छ भनेको छ। अब हामीले यहाँ बुझ्नुपर्ने कुराहरूमा चाहिँ त्यही ग्रामरहरू भयो र फिस्तानमालहरू भयो। अब हामी नेक्स्टमा जाऊँ। नेक्स्टमा चाहिँ अब यसको चाहिँ थुत्की छ, इपिएस थुत्की छ, यसलाई चाहिँ म अडियो बजाएर सुनाउने छु। तपाईहरु एन्सर चाहिँ छान्न सक्नुहुन्छ, किनभने हामीले जुन कुराहरू माथि अध्ययन अलरेडी नै गरिसकेका छौं। 27과 EPS 토픽 듣기 1에서 3번 다음 그림을 보고 알맞은 대답을 고르십시오. 1번 이 사람은 어디에 가야 합니까? 1. 내과에 가야 합니다. 2. 치과에 가야 합니다. 3. 피부과에 가야 합니다. 4. 산부인과에 가야 합니다. यसको चाहिँ ई वनको चाहिँ थाप मिलेको, किनभने यसको दाँत दुखेको छ। छिक्वाए खाया हामीदा दन्तरोग विभागमा चाहिँ जानुपर्ने भयो। अब हामी तल अर्को ई वनको चाहिँ थुत्की लिसनिङ सुनौं। हामी यो ई वनको थुत्की, यसले चाहिँ यहाँ के भनेको छ थुत्की सुनौं। 2번 이 사람은 무엇을 합니까? 1. 연고를 바릅니다. मलम लगाइरहेछ रे। 2. 약을 먹습니다. औषधि खाने कुरा भयो। 3. 소독을 합니다. निसंक्रमण गराएको। 4. 파스를 붙입니다. यो फाँसी टेप टाँसेको कुरा भयो। यसमा चाहिँ यसको इल्बन भन्ने चाहिँ थाहा मिल्ने भयो, किनकि याङ्गोरुल फार्मिदा भनेको मलम लगाउनु अथवा दल्नु, त्यही गरिरहेको छ चित्रमा। यसको चाहिँ एन्सर चाहिँ इल्बनको हुने भयो। अब हामी अर्को हेरौं। 이 사람은 무엇을 했습니까? 1. 깁스를 했습니다. 2. 수술했습니다. 3. 주사를 맞았습니다. 4. 붕대를 감았습니다. यसको चाहिँ एन्सर छेसारुल मादासमिदा भन्ने भयो, जुन चाहिँ साम्बनमा भनेको छ। हाम्रो थाप चाहिँ यसको साम्बन मिल्ने भयो। अब हामी तल हेरौं।
यो बुकमा चाहिँ यहाँनिर लिसनिङ स्क्रिप्टलाई पनि दिएको छ तल। अब अर्को चाहिँ सायस उबललाई हेरौँ। हानाए यागिल थुत्को एउटा चाहिँ डायलग सुनेर चाहिँ थुके छिल्मुने थेता फासिप्सियो भनेको छ। दुईटा प्रश्नको चाहिँ जवाफ दिनुहोस् भनेको छ। यहाँ चाहिँ नि यगिनुन अदिम निका भनेको छ। हामीले चाहिँ जुन थेवा सुन्नुपर्छ माथिको थेवा सुनेर यो ठाउँ कुन ठाउँ हो त्यो कुरा पत्ता लगाउनु पर्छ। र अर्को चाहिँ नाम जानु मुअसल हे हाम्नेका केटाले के गर्नुपर्छ भनेको छ। यसको लागि हामीले चाहिँ थेवा सुन्नुपर्ने हुन्छ। थेवा सुनौँ हामी। 4에서 5번. 하나의 이야기를 듣고 2개의 질문에 대답하십시오. 어떻게 오셨습니까? 넘어져서 발목을 삐었어요. 어디 봅시다. 여기가 아픕니까? 아, 네. 발목에 파스를 붙이시고 많이 걷지 마세요. 그리고 집에서 찜질을 하셔야 됩니다. अब हामीले थाहा पाइसक्यौँ यगिनुन अदिम निका भनेको छ। उसको चाहिँ नि नमजस भनेको छ लडेर चाहिँ केही खुट्टामा चोट लाग्यो भन्ने कुरा गरेको छ यसले चाहिँ। अब यो मान्छे कहाँ गएको होला त भन्दाखेरि उसको खुट्टामा चोट लाग्यो भनेपछि हात जोड्ने विभागमा गयो। छङ्याङ वेक्वा भने चाहिँ यसको थाप एन्सर मिल्ने भयो। आङ्वा भनेको आँखा भयो। सो आग्वा भनेको चाहिँ यो बालरोग विभाग भयो। इबिन हुग्वा भनेको चाहिँ यो चाहिँ नाक कान घाँटी सम्बन्धी भयो। अहिले यो मान्छे चाहिँ हात जोड्ने विभाग सम्बन्धी उपचार गर्ने विभागमा गएको छ। छङ्याङ वेक्वा चाहिँ यसको एन्सर मिल्ने भयो। नाम जानु मुअसल हे हाम्निका भनेको क्वेसनमा चाहिँ सिस्रोले हे हाम्निदा अपरेसन गर्नुपर्ने कुरा छैन। यहाँनिर मानी खर या हाम्निदा धेरै हिँड्नुपर्छ। मानी खच्ची माल्गो भनेको छ धेरै नहिँड्ने भनेको छ। तर यहाँ चाहिँ मानी खराया हाम्निदा त्यो यो एन्सर थाप चाहिँ नमिल्ने भयो यसको। मेइल यागुल मगया हाम्निदा त्यो कुरा पनि छैन। छिमेस चिम्जिरुले हे हाम्निदा घरमा चाहिँ सेक्नुपर्छ भनेको छ। यसको चाहिँ 4 नम्बरको चाहिँ यसको एन्सर मिल्ने भयो। अब तल जुन अहिले माथि भनेको छ नि जुन लिसनिङ हामीले अडियोमा सुनेको लिसनिङ चाहिँ यहाँ लेखेर थेवन भनेको स्क्रिप्ट भयो लेखेर दिएको छ। जुन माथिको थेवा छ त्यसको सबै चाहिँ नि यहाँनिर चाहिँ यसको स्क्रिप्ट दिएको छ। यसलाई चाहिँ हामीले राम्रोसँग पज गरेर हेर्न सकिन्छ। अब नि त्यसको चाहिँ छङदाप यानि कि एन्सर पनि यहाँ दिएको छ। सबै हामी भागिन गरेर हेर्न सक्ने भयो। र अर्को चाहिँ यसले चाहिँ के पनि दिएको छ भने यो बुकमा चाहिँ वाक्चाङ एन्सुप भनेर दिएको छ। एक्सटेन्डेड थप प्र्याक्टिसको लागि दिएको छ। थेवा पनि दिएको छ। हामीसँग यो थेवाको अडियो चाहिँ छैन अहिले। तर यसको यहाँ तल चाहिँ स्क्रिप्ट छ लिसनिङ स्क्रिप्ट छ। त्यसलाई हामीले पढेर चाहिँ त्यसको एन्सरहरू पत्ता लगाउन सक्छौँ। पहिला हामी थेवारल थुत्को छिरमुले आल्माजुन खसल खोरिसिप्सियो भनेको छ यहाँ इल्बनमा। र यो क्वेसनलाई हेरौँ हामी। यजानुन थेवा हुए मुअसल हालकम्निका भनेर क्वेसन गरेको छ यसले। यजानुन थेवा हुए मुअसल हालकम्निका त्यो केटीले चाहिँ यो थेवा डायलग पछि के गर्नेछ भनेर क्वेसन गरेको छ। अब हामीसँग डायलगको यो चाहिँ अडियो नभएको कारणले गर्दा यो स्क्रिप्टलाई पढौँ। यहाँ तल स्क्रिप्ट दिएको छ। स्क्रिप्टमा के रहेछ लिसनिङमा के भनेको रहेछ भन्ने कुराहरू यहाँनिर छ। सुजिसी खुम्मुसिगाने अदिए खात्ता वासयो भनेरले क्वेसन गरेको छ। कामको समयमा कहाँ गएर आउनुभयो भनेर क्वेसन गरेको छ। खुम्मुसिगान भनेको काम भइरहेको समयमा कहाँ गएर आउनुभयो भनेर क्वेसन गरेको छ। यहाँ चाहिँ यजाले चाहिँ छोइसँगै हो माफ गर्नुहोला फान्जाङनिम माफ गर्नुहोला फान्जाङनिम छम्सिम मक्को सोगी नमु आन्चुवास हिगे सिरेस चोम सुयसयो भनेको छ। यो खाना खाएपछि चाहिँ सोगी भनेको चाहिँ भित्र नमु आन्चुवास अलि धेरै चाहिँ नमु आन्चुवास भनेको धेरै नराम्रो भएर चाहिँ हिगे सिरेस आराम गर्ने कोठामा चाहिँ चोम सुयसयो आराम गरे भनेको छ यसले चाहिँ। अनि यो नाम जाने फेरि माने आफू म्यान यदि धेरै बिरामी भएको हो अथवा दुखेको हो भने म्यान र म्यान हामीले पढेको चाहिँ जुन सर्ट जनाउने ग्रामर छ त्यो प्रयोग गरेको छ। इल्चिक थुरगास छिट्टै नै चाँडै नै घर गएर अथवा छुट्टी भएर गएर याग मक्को औषधि खाएर चोम सुइदोरो हेयो भनेको छ। यसो आराम गर्नुहोस् अथवा आरामसम्म गर्नुहोस् भनेर भनेको छ यसले चाहिँ। अनि याजाले ने फान्जाङनिम फिरक्के हाल्के हुन्छ हस् फान्जाङनिम त्यसै गर्नेछु खाम्साम्निदा धन्यवाद भनेको छ। भनेपछि हामीले यहाँ माथि क्वेसन गरेको यजानुन थेवा भए मोसल हल्का निका भनेको छ। त्यो केटीले चाहिँ नि थेवा पछि वार्तालाप पछि के गर्नेछ भनेपछि छिबे खास सिम्निदा
यसको चाहिँ आन्सर चाहिँ छिबे खास सुमिदा भन्ने हुने भयो। आन्सर चाहिँ यसको 11 थाप मिल्ने भयो। यहाँनेरि हामीलाई यसको थाप पनि दिएको छ है, छङ्दाप चाहिँ 11 भनेर दिएको छ। अब त्यसपछि हामी नेक्स्ट पेजमा जाम। इपिएस टोपिक इल्कीको बारेमा छ। अब हामी यसलाई अध्ययन गरौँ। इरेस इ भनेको 1 देखि 2 मा चाहिँ थाम क्रेमुल पोको आल्माजन मुन्जाङ्गल फरुसिप्सियो भनेको छ। अब यसलाई हामी हेरौँ है त। यसमा चाहिँ नि आङ्गए खाया हाम्निदा, छिगए खाया हाम्निदा, फिबुगए खाया हाम्निदा, छङ्याङवेक्वाए खाया हाम्निदा भनेको छ। यो चाहिँ आँखा सम्बन्धी भएको कारणले गर्दाखेरि आङ्गवाए खाया हाम्निदा भने 11 थाप मिल्ने भयो। त्यसै गरी इ भनेको चाहिँ नि यो चिम्जिरुलो हुने भयो। यो चाहिँ 11 मा सुसुर हागो स्मृदा भनेको छ, यो मिलेन। चिम्जिरुलो हागो स्मृदा यो मिल्यो। यसको चाहिँ नि सेकिरहेको छ। याङ्गरुल फारुगो स्मृदा मलम लगाइरहेको छ, यो पनि मिलेन। साबनमा चाहिँ फासरुल फुचीको स्मृदा फास्टले टाँसिरहेको छ, यो पनि मिल्ने भएन। अब हामी अर्को नेक्स्टमा जाम। यो सामेस साबन भनेको छ 3 देखि 4 भनेपछि चाहिँ यसमा फिङ्खाने थुरागाल यो खाली ठाउँमा भित्र जाने चाहिँ खाजाङ आल्माजन खसल खुरुसिफियो सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ यसले। अब यो खाली ठाउँ गर्ने यो फिङ्खान भयो। खा र ना दुईजना बिचको कन्भर्सेसन छ। मोगी नमु आफायो घाँटी धेरै दुख्यो भनेको छ। मोगी आफू म्यान भन्नु पर्यो, आफू म्यान इबिन हुगाए खाबसयो भनेको छ। कहाँ जानु पर्यो त? नाक कान घाँटी भन्ने विभागमा चाहिँ जानुहोस् भने यसले आफू म्यान सत यदि सत जनाउने हुनु पर्यो। यहाँ आफा छ, अर्को आफूगो आफू म्यान आफू नहुए भनेको छ। हामीलाई मिल्ने चाहिँ आफू म्यान भन्ने भयो, किनकि सत यदि चाहिँ घाँटी दुखेको हो भने चाहिँ त्यहाँ जानुहोस् भन्ने मिल्ने भयो। आफा छ दुखेर इबिन हुगाए खाबस यो चाहिँ युज गर्न पाइँदैन। असा आशय स लगाएर कसैलाई म्याङन्याङ गर्न पाइँदैन। आफूगो दुखेर यो पनि मिल्दैन। यसमा चाहिँ आफू म्यान साममा चाहिँ यसको थाप मिल्ने भयो। सत जनाएको छ यसले चाहिँ। अर्को साबनलाई हेरौँ हामी। छिबेस योरिरुल हेनन्दे घरमा खाना पकाएको सनुल थ्यास्मिदा हात पोलेछ, हात पोल्यो। क्रेस याङ्गरुल फारुको त्यसैले मलम धरेर फेन्दरुल फेन्दुल चाहिँ के हुने भयो त? फुचिदा हुनु पर्यो। यसलाई चाहिँ फुचिदाको इ हटाएर यस्मिदा लगाएको फुठस्मिदा भन्ने चाहिँ यसको इ बनको चाहिँ एन्सर मिल्ने भयो। यो चाहिँ फेन्दरुल फुठस्मिदा मगस्मिदा भएन। अर्को चिगस्मिदा पनि भएन र अर्को छुमुल्लस्मिदा पनि नहुने भयो। छुमुरुदाबाट बनाएको यो छुमुल्लस्मिदा। छुमुरुदा भनेको चाहिँ मसाज गर्नुभयो, त्यसैलाई छुमुरुदाको उ हटाएर उको ठाउँमा चाहिँ ल राख्ने अर्को चाहिँ नियम हुन्छ इरेगुलर भएको, त्यसैलाई प्रयोग गरेर छुमुल्लस्मिदा बनाएको छ। त्यो चाहिँ एन्सर नमिल्ने भयो। यसको थाप चाहिँ इल्बनको हुने भयो। अब हामी 5 नम्बरमा जाम। ओवन भनेको छ थाम छिल्मुने थापा सिप्सियो भनेको छ। पहिला हामीले यो हेर्नु पर्यो र त्यसबाट चाहिँ एन्सर कुन मिल्छ त्यो छान्नुपर्ने हुन्छ। छिल्लियो सिगान उपचार गर्ने समय चाहिँ इन्फर्मेसन फर मेडिकल ट्रिटमेन्ट भनेको छ इङ्ग्लिसमा। यहाँनिर चाहिँ फ्याङ्गिल भनेको चाहिँ काम गर्ने दिन, कामको दिन, जुन चाहिँ ओरेल बुथ खुमेल काजी 5 दिन हुन्छ कोरियामा चाहिँ। ओजन एलसी भनेको चाहिँ बिहानको 10 बजे, एलसिएस ओहु एसएससी दिउँसोको चाहिँ नि 6 बजेसम्म भनेको छ। अर्को छमसिम सिगान ओहु हान्सी बुथ ओहु थुसी भनेको हान्सिगान रहेछ। 1 घन्टा चाहिँ 1 बजीदेखि 2 बजेसम्म चाहिँ लन्च टाइम रहेछ, छमसिम सिगान रहेछ भने चाहिँ छमसिम सिगानमा चाहिँ उपचार नहुने रहेछ। अब कसैलाई उपचार लिन जानु छ भनेदेखि चाहिँ 1 बजीदेखि 2 बजीभित्रमा गयो भने उपचार पाइँदैन भन्ने कुरा बुझ्नुपर्छ हामीले यहाँबाट। थोइविल यदि शनिबार के हुन्छ त? उपचार हुन्छ कि हुँदैन त? ओजन एलसी बुथ ओहु हान्सिकाजी थोइविल पनि उपचार चाहिँ हुन्छ, तर 10 बजेदेखि बिहान 10 बजेदेखि 1 बजेसम्म मात्रै हुन्छ। यदि शनिबार कसैलाई उपचार लिनु छ भने 1 बजेभित्र जानु पर्यो। 10 बजेदेखि 1 बजेभित्रमा 2 बजे गयो भने शनिबार उपचार हुँदैन। अर्को इरेविल आइतबार खङहिविल भनेको सार्वजनिक विधामा चाहिँ युजिन भनेको छ बन्द हुन्छ। युजिन भनेको चाहिँ बन्द, पूर्ण रूपमा बन्द हुने भयो। चाहिँ आइतबार र सार्वजनिक विधामा चाहिँ उपचार लिन सकिन्न। अब यहाँनिर तल दिएको छ क्वेसन, हामी त्यो क्वेसनलाई एकचोटि हेरौँ। छिरेरुल फादुल्सु इनुन सिगानुन अन्जिम निका भनेर क्वेसन सोधेको छ। यसले चाहिँ उपचार पाउन सक्ने समय चाहिँ कहिले हो भनेको छ। ओरेविल ओहु इल्गुप्सी यो चाहिँ सोमबार
ओहु दिउँसोको चाहिँ 7 बजे, अब छनेक पनि भन्न सकिन्छ यसलाई चाहिँ 7 बजे उपचार पाउन सकिने भएन, किनकि यो 10 बजेदेखि फ्याङ्गिल भनेको फ्याङ्गिल त हो ओरेविल, तर बेलुकाको 6 बजेसम्म मात्रै उपचार हुन्छ। 7 बजे गयो भने उपचार हुँदैन, बन्द भइसकेको हुन्छ। E1 को अप्सनमा चाहिँ मोगेविल ओजन आफसी भनेको छ। मोगेविल फ्याङ्गिल त हो, तर आफसी चाहिँ उपचार हुँदैन। एलसी बुथ चाहिँ सिजाक हुने हो उपचार गर्नको लागि। अर्को साम्बरमा चाहिँ थोयविल ओजन एरहान्सी भनेको छ। यो शनिबार ओजन बिहानको चाहिँ 11 बजे, त्यतिखेर चाहिँ उपचार लिन सकिन्छ, किनकि 10 बजेदेखि 1 बजेसम्म उपचार लिन सकिन्छ। त्यो 11 बजे भनेको चाहिँ 10 देखि 1 बजे बिचमै पर्छ, त्यसकारणले गर्दा 11 बजे गयो भने उपचार लिन सकिन्छ। थोइल पनि उपचार चाहिँ पाउन सकिन्छ। यसको थाप चाहिँ साम्बनको मिल्ने भयो। साबनमा चाहिँ इरेविल ओहु एल2सी भनेको छ। इरेविल त त्यो चाहिँ ह्युजिन भइहाल्यो, बन्द हुन्छ, त्यसमा उपचार लिन सकिँदैन। अब हामीले यहाँसम्म अध्ययन गऱ्यौँ। यसको क्षमता पनि यहाँ दिएको छ, तपाईहरु वागिन गर्न सक्नुहुन्छ। आज हामीले यहाँसम्म पढ्यौँ र अर्को टाइममा हामी नेक्स्ट च्याप्टर 28 च्याप्टरको बारेमा अध्ययन गर्नेछौँ। यहाँसम्म अध्ययन गऱ्यौँ। सबैजना सेफ्टी रहनुहोला। हेङबोक हागे, खङ्गाङ हागे, सारासिगी फारामनिदा, आनेङी खेसेयो।